काठमाडौँ महानगरपालिकाको सहकार्यमा नेपाल भारत बङ्गलादेश भुटान लगायतका 16 देशको सहभागितामा सञ्चालन हुन गइरहेको यस मेलाले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण कोशी ढुङ्गाको भूमिका निर्वाह गर्ने मैले विश्वास लिएको छु। नेपालले यस वर्ष कम्तीमा पनि 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्वतीय वातावरण संरक्षण लगायतका राष्ट्रिय महत्त्वका विषयहरूमा हामी नेपालीहरू धेरै नै संवेदनशील भएका छौँ र त्यसको निमित्त विश्वकै ध्यान आकर्षण गराउनको निमित्त हाम्रो सरकार प्रमुख अथवा सम्माननीय प्रधानमन्त्री कुसुमकुमार दाहाल जसले अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत प्राथमिकताका महत्त्वका साथ भनाइहरू राखेर आइरहनु भएको छ। हामीले 16 लाख पर्यटकहरू नेपालमा भित्र्याउने कुरा गर्दै गर्दा पर्यटन क्षेत्रले अहिले व्यवहारिरहेका समस्याहरू जे जस्ता छन् ती समस्याहरूलाई हल गर्नको निमित्त हामीले अवश्य पनि केही सुधारहरू गर्न जरुरी छ। हुन त केही दिन अगाडि मात्रै हाम्रो नेपाल सरकारको नीति कार्यक्रममा आएको छ, बजेट आएको छ, कैयौँ कुराहरू नीति कार्यक्रम र बजेटमा समेट्नु पर्ने हुँदाहुँदै पनि विभिन्न कारणले छुट्न गएको छ। जो हाम्रो पर्यटन व्यवसायहरूले बारम्बार उठाउँदै आइरहनु भएका र ध्यान आकर्षण गराउनु भएका विषयवस्तुहरू छुट्न गएको छ। जस्तो भन्नुहुन्छ भने टिकटमा लाग्ने 5% भ्याट जो विगतमा लागू हुँदै आएको थियो त्यसलाई हटाउने सम्बन्धमा मैले आफ्नो नेतृत्वसँग खास गरेर सरकार प्रमुखसँग कुरो गरिरहेको छु र सरकार प्रमुख सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यो कार्यक्रम पनि यो बजेट पारित हुने बेला सम्बन्धमा त्यसलाई समेट्ने गरी हाम्रो बिचमा कुरा भइरहेको छ। मैले मात्रै के भन्न खोजिरहेको भने हामीले यस्ता आश्वासन यस्ता कुराहरू बारम्बार गर्दै आए पनि हाम्रो पर्यटन क्षेत्रका व्यवसाय साथीहरूलाई यो सधैँभरि यो आश्वासन मात्रै दिएको जस्तो महसुस नहोस् भन्ने हिसाबले यो हामीले आश्वासन दिनको लागि मात्रै होइन, हामीले वास्तवमै आफ्नो योजनामा आफ्नो कार्यक्रममा यो हामीले यो टिकटमा लाग्ने भ्याटको कुरा गरिरहेका छौँ र यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक नै लिएका छौँ र यसलाई हामीले टुङ्गिएरै जाने पारित गरेरै जाने हिसाबले हामीले सोचिरहेका छौँ। मैले यहाँहरूको बिचमा धेरै कुरो गर्न खोजिरहेको छैन, म भाषण गर्ने हिसाबले पनि आएको होइन, म थोरै यो कार्यक्रमको शुभारम्भ गर्ने उद्घाटन गर्ने अनि त्यसपछि मेरो आफ्नो आज फेरि अलि
अर्कै महत्त्वपूर्ण कार्यक्रम म सदनको कार्यक्रममा पनि जानुपर्ने भएकोले म बेलैमा पुग्नुपर्ने भएकोले पनि मैले अझ त यो सायद उद्घाटन मन्तव्य पनि छैन जस्तो लागेको थियो र पनि राख्नु हो मलाई खुसी लागिहाल्छ म यो यहाँहरूको दुई दिने कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुने मैले आशा लिएको छु र यस कार्यक्रममा सहभागी देशी विदेशी सबै सङ्घ संस्थाहरूलाई र यो कार्यक्रम आयोजक संस्थालाई यो दुई दिने कार्यक्रम भव्यतापूर्वक सफलताको म शुभकामना व्यक्त गर्दै म यहाँहरूको बिचबाट अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद।